यो वर्ष विकास बजेट दुई दशक यताकै सबैभन्दा कम खर्च भएको छ बजेट खर्च गर्ने मामिलामा केन्द्र मात्र होइन प्रदेश र स्थानीय सरकार पनि निकै फितला देखिएका छन् वर्षको अन्त्यतिर मात्र जथाभावी खर्च गर्ने प्रवृत्ति नहटेको र यही समयमा कोरोना भाइरसको महामारी देखिएको कारण तिनै तहका सरकारले विकास खर्च गर्न नसकेका हुन् आर्थिक कार्यविधि अनुसार आर्थिक वर्ष समाप्त हुनु अघि असार पच्चिस गते खाता बन्द गरी भुक्तानी गर्न रोक्नुपर्छ यो व्यवस्थालाई आधार मानियो भने सरकारले अब एकतिस गतेसम्म ढुकुटीको रकम खर्च गर्न पाउँदैन सरकारले नियमावलीको व्यवस्था पालना गर्छ गर्दैन त्यो केही दिनमा देखिनेछ तर विकास बजेट खर्चका दृष्टिले सरकारलाई यसपालि ऐतिहासिक असफलता हात लागेको छ महालेखा नियन्त्रक कार्यालयका अनुसार कुल बजेट पन्ध्र खर्ब बत्तीस अर्ब रहेकोमा दस खर्ब पन्ध्र अर्ब रुपियाँ खर्च भएको छ विकास निर्माणका लागि छुट्याइएको चार खर्ब आठ मध्ये सरकारले एक खर्ब पचपन्न अर्ब रुपियाँ मात्र खर्च गर्न सकेको छ जुन अडतिस प्रतिशत मात्र हो यो दुई दशक यताकै कम हो नेपाल सरकारको आमदानी र खर्च चाहिँ एक हजार पन्ध्र अर्ब जति एक हजार पन्ध्र अर्ब जति छ यसको मतलब हाम्रो ट्रेजरी पोजिसन अहिलेसम्म चाहिँ सरप्लसमा छ राम्रो छ भन्छु मैले अब यसमा चाहिँ पुँजीगत खर्चको कुराहरू गऱ्यो भनेदेखि चाहिँ हाम्रो जम्मा सैँतिस पर्सेन्ट मात्रै छ सैँतिस पोइन्ट एक पर्सेन्ट भनेको त्यति राम्रो होइन र रा। वित्तीय खर्च बैसठी पर्सेन्ट र चाहिँ चालु खर्च चाहिँ लगभग असी पर्सेन्ट यति छ पहिलो नौ महिनामा विकास निर्माणका काम उत्साहजनक रूपमा गर्न नसकेको सरकारी संयन्त्रका लागि चैत यता महामारी र लकडाउन कतिलो बहाना बनेको छ लकडाउन अघि चैत दशसम्म विकास बजेट पच्चिस प्रतिशत मात्र खर्च भएको थियो पुँजीगत बजेट खर्च गर्न नसकेको सरकारले तलब भत्ता र सुविधामा जाने बजेट असी प्रतिशत खर्च गरिसकेको छ त्यसो त महामारीले यसपालि सरकारको ढुकुटीमै असर परेको छ राजस्व आन्तरिक ऋण र वैदेशिक सहायता गरी सरकारले जम्मा दस खर्ब अन्ठाउन्न अर्ब रुपियाँ मात्र जुटाउन सकेको छ केन्द्र सरकार मात्र होइन प्रदेश र स्थानीय तह पनि बजेट कार्यान्वयनमा चुकेका छन् प्रदेश सरकारले दुई खर्ब पचहत्तर अर्ब मध्ये चालिस प्रतिशत र स्थानीय तहले चार खर्ब उन्चालिस अर्ब मध्ये पचपन्न प्रतिशत बजेट खर्च गरेका छन् चाहिँ खर्ब अर्ब वर्षको बजेट मध्येमा चाहिँ एक सय एक्काइस अर्ब जति खर्च भएको छ करिब त्यस्तै स्थानीय तहको चाहिँ चार खर्ब उन्चालिस मध्ये चाहिँ दुई खर्ब एकचालिस अर्ब जति खर्च भएको छ यसमा हामीले चाहिँ मोस्टली यसमा पनि पुँजीगतभन्दा पनि बढी चालुकै हिस्साहरू बढी छ बढी हुनसक्छ यो बाहेक अहिलेको वर्ष चाहिँ हाम्रो सङ्घ प्रदेश स्थानीय तह गरी चाहिँ लगभग पन्ध्र अर्ब जति चाहिँ फेरि कोभिडतिर पनि खर्च भएको छ खर्च गर्न चुक्नुले तिनै तहका सरकारले क्षमताभन्दा बढीको बजेट ल्याएको स्पष्ट भएको छ कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिलसिना काठमाडौँ